यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुंग्याउने विषयमा दलहरूबीच विश्वासको वातावरण बन्दै गएको बताउनु भएको छ दशैं तिहार नेपाल सम्वत एवं छठ पर्वका अवसरमा नेकपा एमाले आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले शुरूआती चरणदेखि नै दलहरूलाई एकै ठाउँमा ल्याउन पहल गरिरहेको बताउँदै शान्ति प्रक्रिया पीड़ितलाई ध्यानमा राखी चाँडै टुंग्याउने विषयमा दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभयो चियापान कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पीड़ितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई टुंग्याउनु पर्नेमा जोड़ दिनुभयो नेपाली कंग्रेसका सभापति शेरबहादुर देववा सभामुख राष्ट्रिय सभाका अध्यक्ष पूर्व प्रधानमन्त्रीहरू मन्त्री परिषदका पूर्व अध्यक्ष लगायत चियापानमा सहभागी हुनुभएको थियो चियापान कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरू नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि उद्योगी व्यवसायी पत्रकार नागरिक समाजका अगुवाहरूको पनि सहभागिता रहेको थियो प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले अर्थतन्त्र संकट मुक्त भइसके पनि मुक्त हुन नसकेको र और अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेजको तयारी गरिरहेको बताउनु भएको छ माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता भएको बताउनुभयो नेपालको बजेट बनाउने प्रणाली प्रक्रिया र प्रक्रियाले अर्थतन्त्रलाई सहयोग नगरेको बताउँदै वहाँले परम्परागत ढंगले बनाउने नीति कार्यक्रम र बजेटले देशको समस्या सम्बोधन गर्न नसक्ने पनि बताउनुभयो नेकपा माओवादी केन्द्रले आगामी मक्सिर 22 गते काठमाडौँमा आयोजना हुने जनप्रदर्शनलाई लिएर सार्वजनिक भएका टीका टिप्पणी टिप्पणीप्रति ध्यानकर्षण भएको जनाएको छ पार्टीका महासचिव देवप्रसाद गुरूङले प्रेस विज्ञप्ति जारी गर्दै जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत जनपरिचालनका कार्यक्रम मात्र आयोजना गरिएको स्पष्ट गर्नुभएको छ विज्ञप्तिमा भ्रामक समाचार एवं टिप्पणी नगर्न सम्वद्ध पक्षलाई अनुरोध पनि गरिएको छ सर्वोच्च अदालतले योगराज ढकाल रिगल भनिनेलाई कैद मिनाहा गरी आम माफी दिने सरकारी निर्णय विरूद्धको सुनवाई हिजो सकिएको छ न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा सपना प्रधान मल्ल र कुमार चुड़ालको संयुक्त इजलासले आम माफी दिने सरकारको निर्णय विरूद्ध परेको रिटमा सुनवाई सकिएसँगै आज निर्णय सुनाउने भएको छ संविधान दिवसका अवसरमा मन्त्री परिषदले योगराज ढकालको कैद मिना गर्ने गरी आम माफीका निम्ति राष्ट्रपति समक्ष सिफारिश गरेको निर्णय विरूद्ध रिगलले हत्या गरेका चेतन मानन्धरकी पत्नी भारती मानन्दर शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त हुने स्थानको निर्वाचन आगामी माघको दोस्रो साता र प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहको रिक्त पदको उपनिर्वाचन बैशाखमा गर्न सरकारलाई परामर्श दिएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संसदीय समितिलाई राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो साता र प्रतिनिधि सभा र प्रदेश सभाको एक एक तथा स्थानीय तहको रिक्त चौविस पदको निर्वाचन बैशाखमा गर्ने अनौपचारिक परामर्श Diego... जानकारी दिनुभयो प्रतिनिसभा राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा उहाँले निर्वाचन संचालन र व्यवस्थापन सम्बन्धी छरिएर रहेका रा सातवटा कानूनलाई एकीकृत गर्न बनेको विधेयकलाई आगामी सदनको अधिवेशनबाट पारित गरिदिन आग्रह पनि गर्नुभयो प्रस्तावित कानूनमा आवधिक निर्वाचनको मिति किटान गरिएको निर्वाचनको मौन अवधि हटाएर मतदानको चौविस घण्टा अघि प्रचार प्रसार गर्न नपाइने व्यवस्था गरिएको समितिलाई जानकारी दिनुभयो सो अवसरमा संगीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमा महिलाको उचित सहभागिताका सवालमा उठेका प्रश्नलाई आयोगले समयमै ध्यान दिनुपर्ने सुझाव दिनुभयो र राष्ट्रपति रामचन्द्र पौडेलले पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि सरकारले थप काम गर्नुपर्ने बताउनु भएको छ नेपाल पर्वतारोहण संघको पचासौं वार्षिक उत्सवलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालमा आरोहणका लागि खुल्ला गरिएको खुल्ला नगरिएका हिम श्रृंखलाहरू खुलाउन जरुरी रहेको बताउनुभयो राष्ट्रपति पौडेले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि संघले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको बताउनुभयो कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरान्तीले पर्यटनको विकासका लागि त्यस सम्बन्धी पुराना ऐनमा तत्काल संशोधन गर्नुपर्ने बताउनुभयो बजेको समाचार अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ रेडियो नेपाल सुन्दै रहनुहोला हवस् त नमस्कार